नमस्ते म राहुल पांडे बाट फेरि पनि तपाईलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु र आजको भिडियो चाहिँ स्पेशियली तपाईहरुको लागि सिंगापुर सम्बन्धी अथवा सिंगापुर बुक सम्बन्धी यस चलुन गोर्खाले 2016 को लागि चाहिँ सिंगापुर पुलिसको लागि पनि बुक निकालेको छ र यो सम्बन्धी आज यो किताबमा भएको सामग्री सम्बन्धी तपाईहरुलाई जानकारी दिन गइरहेको छु तपाईहरुलाई यो सिंगापुरको जुन आइरहेको 2016 को रिजनल सिलेक्सन छ त्यसको लागि हामी बेस्ट अफ लक हुन चाहन्छौं र तपाईलाई अर्को भिडियोमा यो रिजनल सिलेक्सनमा के कुराहरु चाहिन्छ तपाईहरुलाई सेन्ट्रल सिलेक्सनमा कति वटा कोटा हुन्छ र पोर साल कति वटा कोटामा कति जना चाहिँ तपाईको फाइनल सिलेक्सनमा लगिएको थियो र कति जना भर्ती भएको थिए त्यस विषयमा तपाईहरुलाई हामी केही जानकारी दिने छौं अर्को भिडियोमा र यो भिडियोको लागि फेरि अगाडि बढौं र सिंगापुर पुलिसको सम्बन्धी र पोर सालको रेकर्ड अनुसार सिंगापुर पुलिसमा 80 जनाको भ्याकेन्सी आएको थियो 80 जना भाइहरु भर्ती भएर जानु भएको थियो र यो साल पनि लगभग त्यही आउने कुरा हामीले सुन्नमा आएको छ र ब्रिटिश क्याम्पले चाहिँ यसको फाइनल रिजल्ट भइसकेपछि मात्र डिक्लेयर गर्नुहुन्छ त्यसपछि मात्र हामीलाई थाहा हुन्छ त्यसैले हामीले अहिले तपाईहरुलाई यति नै कोटा छ यो साल भन्ने हामी भन्न सक्दैनौ र अब यो सिंगापुर पुलिसको बुक सम्बन्धमा तपाईहरुलाई हामीले यसको टपिक सब टपिकहरु के राखिएको छ यस विषयमा मैले यस विषयमा यस किताबको केही कुराहरू तपाईहरुलाई भन्न गइरहेको छु र फर्स्टमा यो सिंगापुर पुलिस सम्बन्धी इन्फर्मेसन अबाउट द सिंगापुर पुलिस फोर्स तपाईहरु कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ भने त्यो क्षेत्रको विषयवस्तु सम्बन्धी तपाईलाई थाहा हुन अति नै आवश्यक पर्दछ त्यसकारण यहाँ इन्फर्मेसन अबाउट सिंगापुर पुलिस फोर्स भनेर हामीले पार्ट 1 मा हालेको छौं र यसमा रहेको छ हिस्ट्री अफ सिंगापुर पुलिस फोर्स सिंगापुर पुलिसको चाहिँ हिस्ट्री सम्बन्धी त्यस्तै र्याङ्क एन्ड इन्सिग्मा यसको र्याङ्कहरू र्याङ्क स्ट्रक्चरहरू कस्तो छ पदहरू कस्तो छ त्यो विषयमा त्यस्तै स्टाफ वेलफेयर एन्ड राइट्स स्टाफको वेलफेयर र राइट्स स्टाफहरूको उहाँहरूलाई सुविधाहरू के छ र उहाँहरूको अधिकारहरू के छ त्यो सम्बन्धी त्यसै गरी सोसल लाइफ एन्ड इम्प्याक्ट्स तपाईँको सिङ्गापुर पुलिसमा सोसल लाइफ कस्तो छ त त्यहाँनिर वातावरण कस्तो छ त बस्ने त्यो सम्बन्धी पनि यसमा जानकारी दिएको छ त्यस्तै गरी सिङ्गापुर प्रोफाइल सिङ्गापुरको प्रोफाइलको विषयमा त्यसै गरी क्राइटेरिया फर एन्ट्रेन्स इन सिंगापुर पुलिस फोर्स सिंगापुर पुलिस फोर्स भर्ती हुनको लागि तपाईँहरूलाई क्राइटेरिया के कुराहरू चाहिन्छ त्यो विषयवस्तु पनि यहाँ समेटिएको छौँ त्यस्तै स्याम्पल फर्म फर एन्ट्रेन्स इन सिंगापुर पुलिस फोर्स तपाईँहरूलाई सिंगापुर पुलिस फोर्समा जुन तपाईँले रेजिस्ट्रेसन सेलेक्सनमा फर्म भर्नुहुन्छ त्यसको पनि स्याम्पलहरू यहाँ राखिएको छ त्यसै गरी लेटेस्ट सेलेक्सन प्रोसेस जुन चाहिँ विगत गएको वर्षमा सेलेक्सन प्रोसेस कुन तरिकाले भएको थियो त्यो लेटेस्ट तरिकाको सेलेक्सन प्रोसेसहरू पनि यसमा राखिएको छ त्यस्तै गरी ग्रोसरी एन्ड गाइड अफ मिलिट्री टर्म्स तपाईँको कतिपय आर्मी वर्ड्सहरू तपाईँलाई थाहा हुनुपर्ने हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ आर्मी टर्म्सहरू पनि तपाईँहरूलाई चाहिँ एउटा जानकारीको लागि राखिएको छ त्यसै गरी पार्ट टूमा इङ्ग्लिस पोर्सन छ र यसमा स्पेसली तपाईँहरूलाई ग्रामर फाउन्डेसनको लागि चाहिँ जुन आवश्यक छ तपाईँहरूलाई त्यो विषय अनुसारले चाहिँ यस ग्रामर सेक्सनमा पार्ट टूमा राखिएको छ त्यसै गरी पार्ट थ्रीमा म्याथमेटिकल रहेको छ र यो म्याथमेटिकल चाहिँ स्पेसली जुन क्याम्पले तपाईँहरूलाई विगत 2008 सोध्दै आएको छ किनकि तपाईँलाई मैले पहिलाको भिडियोमा भनिसकेँ ब्रिटिस सिङ्गापुरको 2008 चाहिँ सेलेक्सन प्रक्रिया फरक फरक भएको हो त्यस कारणले गर्दाखेरि यो पुस्तकमा पनि तपाईँहरूले चाहिँ 2008 मोडल क्वेसन भेट्नुहुन्छ र त्यो मोडल जुन चाहिँ क्याम्पमा सोधिएको क्वेसनहरू छ त्यस आधारमा त्यो कुन च्याप्टरबाट सोधियो त्यो च्याप्टरहरूलाई समेटिएर तपाईँहरूको लागि यस किताबमा राखिएको छ त्यसै गरी नेपाली पार्ट फोरमा रहेको छ र यसमा चाहिँ स्पेसली तपाईँहरूलाई जुन क्याम्पमा सोधिरहेको छ नेपाली गाउँघरको कुराहरू जुन टिपिकल नेपाली कुराहरू छ त्यो विषयमा पनि हामीले रिसर्च गरेर राखिएको छौँ त्यस्तै गरी विविध जानकारीका साथसाथै खेतको केही एउटा तपाईँलाई कथा जस्तै राखिएको छ र खेतमा के कुराहरू युज हुन्छ के कस्तोलाई खेत भनिन्छ त्यसै गरी एउटा नरेर बाटुलीको कथा पनि यहाँनिर हामीले समावेश गरेको छौँ जस्तै गर्दा तपाईँलाई एउटा स्टोरी पढ्न रमाइलो हुन्छ र त्यही स्टोरीबाट तपाईँलाई कतिपय गाउँको कुराहरूको क्वेसनहरू पनि सोधिन्छ यसरी तपाईँलाई प्रिपरेसन गर्नको लागि नेपाली पार्ट पनि राखिएको छ र धेरै भाइहरूले मलाई कमेन्ट पठाएको थिए यसपालि धेरै क्वेसनहरू पनि राइज गरेको थिएँ कि यसपालि नेपाली आउँछ कि आउँदैन किनकि पोहोर साल आएन तर जुन चाहिँ मैले रिप्लाई गरिरहेको छु जुन अहिले पनि मैले भन्दैछु जुन चाहिँ क्याम्पको नोटिस अनुसार जुन क्याम्पले चाहिँ ब्रिटिस क्याम्पको वेबसाइटमा पब्लिस गरेको नोटिस अनुसार चाहिँ यसपालि सिङ्गापुरमा नेपाली सोधिने भनेको छ त्यसै कारण तपाईँहरू चाहिँ यसको लागि प्रिपेयर हुन म आग्रह गर्दछु
त्यसपछि रहेको छ कम्बाइन टेस्ट पेपर यो पार्ट 5 मा हामीले राखेको छम र मैले अघि नै हजुरलाई जानकारी दिइसके यो कम्बाइन टेस्ट पेपर मा हामीले 2008 देखिको स्याम्पल क्वेशन सिंगापुरको लागि 2008 देखि 2016 सम्मको चाहिँ हामीले तपाईहरुलाई कम्बाइन टेस्ट अथवा क्यामा सोधेको क्वेशनको मोडेल यहाँ हामीले राखेको छम र त्यसपछि रिक्रुटिङ इन्टेक आन्सर शीटहरु पनि राखेको छम त्यसपछि रहेको छ तपाईको पार्ट 6 मा सेन्ट्रल सिलेक्सनको लागि चाहिँ थ्योरेटिकल र प्र्याक्टिकल आईक्यू टेस्ट किनकि सिंगापुरको फाइनलमा तपाईको फेरि एजुकेशन टेस्ट हुँदैन अहिले सम्म तपाईको फाइनलमा भएको भनेको आईक्यू टेस्ट छ त्यसैकारणले गर्दा तपाईलाई थ्योरेटिकल र प्र्याक्टिकल लागि के प्र्याक्टिसको लागि चाहिँ हामीले क्वेशनहरु राखेको छम विथ पिक्चर जसले तपाईलाई के प्र्याक्टिस गर्न सहज होस् त्यसैगरी हामीले पार्ट 7 मा रहेको छ इन्टरभ्यु प्रिपरेशन मैले ब्रिटिशको भिडियोमा पनि मैले भनेको थिए हजुरलाई ब्रिटिश सिंगापुर भर्ती हुनको लागि तपाईलाई मेन चाहिने भनेको अथवा तपाईको मेन प्वाइन्ट भनेको इन्टरभ्यूबाट आउँछ त्यो कारणले गर्दाखेरि तपाईहरुलाई म विनम्र आग्रह गर्न चाहन्छु तपाईले चाहिँ जस्ट फिजिकल एजुकेशन मात्र होइन इन्टरभ्यूमा पनि फोकस गर्नुस् प्रिपरेशन गर्नुस् र त्यसै गरी रहेको छ पार्ट 8 मा यहाँ गोर्खाली गाथा भनेको छ हामीले गोर्खाली गाथाको बुकबाट केही राम्रा कथाहरु जुन चाहिँ सत्य घटना हो त्यो यसमा समावेश गरेको छौ हामीले लेटेस्ट सिलेक्सनको लागि अब आउने सिलेक्सनको लागि तपाईहरुलाई मार्केटमा हामीले बजारमा उपलब्ध गराएको छम तपाईले स्पेशियली सलुग्राहको जुनसुकै कार्यालय त्यसैगरी एमके पब्लिकेशन एन्ड डिस्ट्रिब्युटर काठमाडौँ बोटाइटीमा पनि पाउन सक्नुहुन्छ सलुग्राहले नै तपाईको सर्वप्रथम सिंगापुर पुलिसको बुक 2013 बाट चाहिँ मार्केटमा तपाईहरुलाई वितरण गरिरहेको छ त्यसअघि हाम्रो कम्बाइन ब्रिटिश सिंगापुरको लागि एउटै बुक थियो 1213 बाट चाहिँ हामीले ब्रिटिश सिंगापुर पुलिसको लागि सेपरेट सेपरेट बुक निकालेको छम तपाईको डिमान्ड अनुसार र यो बुक तपाईहरुको लागि तपाईहरुको सहयोगको लागि हामीले मार्केटमा ल्याएको छम ताकि तपाईलाई केही सहज होस् यो सिलेक्सनको लागि र यसमा धेरै त्रुटिहरु छन् कतिपय क्वेशनहरु दोरेका छन् कतिपय ठाउँमा मिस्टेक छन् किनकि हामीले केही कुराहरु कम्प्युटराइज मिस्टेक छन् भने कतिपय चेक गर्न नभएको स्थितिले गर्दाखेरि केही मिस्टेकहरु छन् र यसको लागि हामी सुधार गरेर पुनः अर्को साल अर्को तपाईहरुको लागि राम्रो एउटा पुस्तक बजारमा ल्याउने वाचाको साथ अहिले बिदा हुन्छु नमस्कार